जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्त नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाका बस्तीको विषयमा इतिहासदेखि वर्तमानसम्मको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसको लागि सबभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ डाक्टर बालगोपाल ढौबन्जा, जो गोपाल ढौबन्जा, डाक्टर गोपाल ढौबन्जा। उहाँ हुनुहुन्छ इतिहासकार एवं संस्कृतिविद। उहाँले लेख्नुभएको पुस्तक काठमाडौँ उपत्यकाका बस्तीहरू, जुन पुस्तक उहाँले लेख्नुभएको छ, विगतमा प्रकाशित भएको, फेरि रिड एडिसन गरेर फेरि नयाँ ढङ्गबाट पनि प्रकाशित गरिएको यो पुस्तकको विषयमा र उपत्यका भित्रको यो बस्तीहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर गोपाल ढौबन्जाजी नमस्कार। जोजोलपा। नमस्कार जोजोलपा। तपाईँले भर्खरै प्रकाशित गर्नुभएको एउटा पुस्तक छ, जुन पुस्तक यो काठमाडौँ उपत्यकाका बस्तीहरू नामको यो पुस्तक तपाईँले प्रकाशित गर्नुभयो। जुन पुस्तक हेर्दाखेरि अब चाहिँ काठमाडौँ उपत्यकाका बस्तीहरूको विषयमा उल्लेख गरिएको छ। विगतमा पनि तपाईँले चाहिँ निकाल्नुभयो, फेरि रिएडिसन गरेर यो चाहिँ निकाल्नुभयो। यो रिएडिसन गरेर प्रकाशित गर्नुको कारण के हो खास? धन्यवाद प्रश्नको लागि श्रीकृष्णजी। किताब प्रकाशन खास गरिकन लेखकको कृति सधैँ एकै किसिमको नहुन सक्छ। समय परिस्थिति अनुसार त्यसमा परिवर्तनहरू आएको हुन्छ। अब बस्तीहरूको बारेमा कुरा गर्दा त पहिलाको बस्ती र अहिलेको बस्तीमा ऐतिहासिक रूपले उस्तै भइए तापनि भूराजनीतिक दृष्टिकोणले फरक पर्छ। जस्तो उदाहरणको लागि हामी के भन्न सक्छौँ भने हिजो योभन्दा अगाडि प्रकाशन गरेका पुस्तकहरूमा अधिकांश काठमाडौँ उपत्यकाभित्रका बस्तीहरू राजनीतिक दृष्टिकोणले, भूराजनीतिक दृष्टिकोणले गाउँ विकास समितिहरू थिए है। अब पछि आएर यो बहुदल व्यवस्था आइसकेपछि बहुदलीय व्यवस्थाले स्वरूप परिवर्तन गर्यो र खास गरिकन नगर विकासलाई समय परिस्थितिले वा समयले चाहिँ त्यसलाई नगर विकासहरूमा परिवर्तन गर्दै लग्यो। अधिकांश त नगर विकासहरू भए, नगरपालिकाहरू भए। त्यसबाहेक पहिला हामी जुन गाविस भन्ने चलन थियो, गाउँ विकास समिति भन्ने चलन थियो, अब अहिले गाउँ विकास समितिको चलन छैन। भन्नुको तात्पर्य अर्थ के हो त भने कि अहिले हामी गाउँपालिका भन्छौँ है। र त्यसबाहेक काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरू, काठमाडौँ, भक्तपुर, ललितपुर, यी 3वटा जिल्लाहरू छन्। यी 3वटा जिल्लाका तत्कालीन गाविसहरू अहिले सबै नगरपालिकाभित्र समावेश भइसकेका छन् भने तिनीहरूको भू राजनीतिक स्वरूप पनि परिवर्तन भइसकेको छ। त त्यसकारण अर्कोतिरबाट के भन्न सक्छौँ भनेदेखि मैले योभन्दा अगाडि 2068 साल विक्रम सम्वतमा मैले निकालेको र त्यसपछिबाट आएर त्यो किताबको यो पुस्तकको बजारमा माग धेरै भयो। प्रकाशन भएको लगभग 6, 7, 8 वर्ष, 1 वर्ष नपुग्दै यो बजारमा यसको अभाव देखियो, छैन, सिद्धियो किताबै छैन। तर मैले अरू सबै साथीहरूले, कतिपयले मलाई शुभचिन्तकहरूले दोस्रो एडिसन गर्नको लागि, जस्तै पुस्तक पसलहरूले पनि दोस्रो एडिसन निकाल्नुहोस् भन्नुभयो। तर मेरो आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि र प्रशासनिक कामहरूमा पनि, विश्वविद्यालयको प्रशासनिक कामहरूमा पनि लाग्नु परेको कारणले गर्दाखेरि मैले त्यसमा टाइम दिन सकिनँ। जब म त्यहाँबाट, अब अहिले त रिटायर भइसकेका छु म विश्वविद्यालयको सेवाबाट, त्यसपछि मैले यसमा समय दिएँ र त्यति बेलाको स्वरूपहरू निकै परिवर्तन भइसकेकोलाई ती सबै भू राजनैतिक स्वरूप लगायत अरू नयाँ कुराहरू थप गरिएर त्यसमा अर्को यो सेकेन्ड एडिसन निकालेको छु, जुन पहिलाको तुलनामा धेरै परिष्कृत छ भन्न सक्छौँ। हजुर, यो जुन चाहिँ तपाईँले पुस्तक निकाल्नुभयो, यो अध्ययनको क्रममा भ्यालीको सबै बस्तीहरूमा तपाईँ पुग्नुभयो, अध्ययन गर्नुभयो। हजुर, यो भ्यालीको बस्तीकै सुरुवातको कुरा गर्दाखेरि पहिला यो दह थियो, दहमा चाहिँ पानी बाहिर गइसकेपछि, पठाइसकेपछि मानव बस्ती विकास भयो। यो सबभन्दा पहिला भ्यालीमा चाहिँ बस्ती विकास भएको भनेको थानकोटदेखि लिएर किर्तिपुर, चोभार लगायत क्षेत्रबाट, दक्षिणबाट चाहिँ यो बस्ती विस्तार हुँदै आइरहेको
भन्ने कुरा चाहिँ जुन ढङ्गको इतिहास लगायतका कुराहरू र किम्बदन्तीमा पनि त्यस्तै कुरा छन्। तपाईँको यो अध्ययनको क्रममा कस्तो देख्नु भएको छ तपाईँले, बस्ती विस्तार कसरी भइरहेको भन्ने? राम्रो प्रश्न गर्नुभयो श्रीकृष्णले। फेरि यसको लागि पनि म एकपटक पुनः धन्यवाद दिन चाहन्छु। बस्ती विकास मानव वृद्धि सँगसँगै जनसङ्ख्याको वृद्धि सँगसँगै बस्ती विस्तार पनि हुँदै जान्छ है। आज जुन स्वरूपमा हामी काठमाडौँ उपत्यकाका बस्तीहरू देखिरहेका छौँ, बस्तीहरू विकास भइराखेको देखेका छौँ, निश्चित रूपमा त्यो त मध्यकालमा थिएन। र मध्यकालमा जस्तो किसिमको स्वरूप थियो लिच्छवी काल वा किराँत कालमा त्यस्तो थिएन। भन्नुको अर्थ के हो भने कि समय कालक्रम अनुसार र जनसङ्ख्या वृद्धि अनुसार र आवश्यकता अनुसार त्यसको बस्तीहरूको स्वरूप र त्यो विस्तार हुँदै जाने त्यो भनौँ न एउटा नियमित प्रक्रिया नै हो। अब कुराका सन्दर्भ कहाँनिर आयो त भन्दाखेरि यसको स्वरूप स्टार्टिङमा कस्तो थियो भन्दाखेरि ठ्याक्कै यसरी नै भन्दाखेरि पनि हामीले जस्तै दह, काठमाडौँ उपत्यकाले त दह भनेर भनिन्छ होइन, नाग दहको रूपमा भनिन्छ यसलाई। अब यो दहलाई यहाँबाट पानी निकास गरेकोलाई पनि दुईवटा कुराहरू किम्बदन्ती छ होइन हाम्रोमा। जस्तै एउटा मञ्जुश्रीले कटुवाल दहको पानी निकास गरेर पठाएको कुरा उठाइएको छ वंशावलीहरूमा। र त्यसपछि फेरि महेन्द्र दमन असुरले त्यो पानी थुनिदिएर यहाँ फेरि जलमग्न गरिदिए। र अर्को पटक चाहिँ नि श्रीकृष्ण भगवान चाहिँ यहाँ आउनु भएर यहाँ चोभारको डाँडो काटिदिए र त्यसपछि यहाँबाट पानी निकास भएर गयो भनेर भनाइहरू छन्। अब त्यसमा कतिको सत्यता छ अब त्यो निकै खोजीको विषय भएको छ। र अर्कोतिरबाट के भयो त भन्दाखेरि यो दहमा पानी थियो, यो पहिला दह थियो भन्ने कुरा चाहिँ नि भूगर्भविदहरूले प्रुफ गरेका छ। मैले यो पुस्तकमा पनि लेखेका छु। एउटा लगभग आजभन्दा 14-15 वर्ष अगाडि यहाँ काठमाडौँ आउनुभएका जापानका यो भूगर्भशास्त्रीहरूले लेख्नु भएको छ। यो लगभग त्यो समयभन्दा अगाडि त्यो समयतिर लगभग 10,000 उनीहरूले किटान गर्न 10,000 वर्ष अगाडि यो दह थियो र पछि यहाँबाट पानी निकास भएर गए। त्यसको पनि दशकौँसम्म यहाँ ठाउँ ठाउँमा पानी जमिराखेको दह जस्तै भइराखे साना साना दहहरू थिए र यो समय बिस्तारै पानी सुकेर गएपछि बस्ती विकास भएको भनेर यो भूगर्भशास्त्रीहरूले नै प्रमाणित गरेर गएको एउटा साइड भयो। अर्को कहाँनिर देखिन्छ त भन्दाखेरि जस्तै हाम्रो काठमाडौँ उपत्यकाको बस्ती विस्तारको सिलसिलामा बस्ती विकास कुरा गरौँ। पहिला बस्ती विकासको सिलसिलामा दुईटा आधारबाट हेर्न सक्छौँ। एउटा चाहिँ नि हाम्रो प्रमाणहरूलाई हेर्दाखेरि साहित्यिक स्रोतहरूले के भन्छ त भन्दाखेरि मञ्जुश्री यहाँ आउनु भएको थियो। मञ्जुश्री यहाँ आउनु भएर यहाँको दहको पानी निकास गरेर पठाइसकेपछि उता पश्चिमतिरबाट पूर्वसम्म अर्थात् यो तपाईको के भन्छ चोभारको डाँडोदेखि उतातिरदेखि यता कीर्तिपुरदेखि भनौँ न, कीर्तिपुरदेखि यहाँ गुह्येश्वरीसम्मको लामो बस्ती विकास गरेको थियो। त्यसलाई मञ्जुपतन भनेर नाउँ राखियो भन्ने कुरा उठाइएको छ। र त्यसपछि दोस्रो पटक चाहिँ अनि फेरि अर्को कृष्ण आउनु भइसकेपछि कृष्णले पनि आफ्नो सँगसँगै चाहिँ आफ्ना सहयोगीहरू साथीहरू ग्वालाहरू लिएर आएर बसालेको भनेर भनिएको छ। यी किम्बदन्तीका कुराहरू भए। र अर्को एउटा पुरातात्विक स्रोतहरूले पनि यहाँ बस्ती थियो भन्ने कुरा थाहा हुन्छ वा प्रुफ गरेर गएका छन्। जस्तै भनौँ काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमध्ये हामी बुढा नीलकण्ठलाई लिन सक्छौँ है, लुबुलाई लिन सक्छौँ। लुबु र बुढा नीलकण्ठमा प्रागैतिहासिक कालले हाम्रा पूर्वजहरूले ढुङ्गे युग भन्थ्यौँ नि हामी, हो त्यो समयका मान्छेहरूले प्रयोग गरेका ढुङ्गाका औजारहरू हामीले प्राप्त गरेका छौँ। यद्यपि त्यति बेलाको औजारहरू भद्दा किसिमका ठुला किसिमका थिए। लुबुमा पाइएको र काठमाडौँ उपत्यकाभित्र कुरा गरिरहेको छौँ र बुढा नीलकण्ठमा पाइएको त्यो औजारहरूले यति बेला प्राग ऐतिहासिक काल अर्थात् यो ढुङ्गे युगमादेखि नै यहाँ मानिसहरूको बसोबास थियो भन्ने कुरा त्यसले प्रुफ गर्यो। एउटा साहित्यिक स्रोतले मैले अघि भनेको कहावतहरूले वंशावलीहरूले र यो अर्को चाहिँ के हो त भने यो पुरातात्विक स्रोतहरूले पनि प्रुफ गरेको कारणले गर्दाखेरि त्यो बस्तीहरू थियो। र त्यसपछि यहाँका बस्तीहरू जस्तै भनौँ न काठमाडौँ उपत्यकामा त्यति बेला अब त्यो मञ्जुपतन ठुलो थियो कि थिएन आफ्नै ठाउँमा रह्यो, कत्रो रह्यो। जस्तै गुह्येश्वरीसम्म कीर्तिपुरदेखि त्यहाँसम्म रहेको हो कि होइन आफ्नै किसिमका अब त्यसको अनुसन्धान गर्ने खोजी गर्ने त्यो ठाउँ होला। यद्यपि त्यो समयमा बस्ती विकास भइसकेको थियो। र त्यसपछि क्रमशः चाहिँ लिच्छवी कालमा आएर त धेरै बस्तीहरूको विकास भएको त हाम्रा पुरातात्विक अभिलेखहरूले
प्रुफ गरेका छन्। जस्तै होइन अब थानकोटकै कुरा गर्यो भने कि त्यति बेलाले ठेन्चो भनेर भनिन्थ्यो होइन, भक्तपुरलाई चाहिँ त्यति बेला खोप्रिङ भनेर भनिन्थ्यो, लिच्छवीकालका अभिलेखहरूमा उल्लेख भएका। काठमाडौँलाई कोलीग्राम भनेर भनिन्थ्यो, दक्षिण कोलीग्राम भनेर भनिन्थ्यो। उत्तर कोलीग्राम र दक्षिण कोलीग्राम हो, तर उत्तर उल्लेख छैन, कोलीग्राम र दक्षिण कोलीग्राम भनिन्थ्यो। ललितपुरलाई युपग्राम भनेर भनिएको छ। अब इतिहासकारहरूको तर्क के रह त भने कि त्यो सबै नामहरू जुन लिच्छवी अभिलेखमा उल्लेख भएका यी नामहरू लिच्छवी भाषामा आएको होइन, संस्कृत भाषामा आएको होइन। अधिकांश सम्पूर्ण लिच्छवी कालमा प्राप्त भएका अभिलेखहरू सबै संस्कृत भाषामा उत्थान भएका छन्, लेखिएका छन्। तर ती ठाउँ विशेषको नाउँ चाहिने गैर संस्कृत भाषाबाट आएका छन्। त्यसकारण यो गैर संस्कृतबाट आएका शब्दहरू, स्थानको नामहरू किराँती शब्दहरू हुन्। त्यसकारण यो किराँत कालदेखि नै बस्दै विकास हुँदै आएको र यो क्रमशः विकास हुँदै आयो। मध्यकालमा अझ विकास भए र आधुनिक कालमा विकास भए र अहिले आइसकेपछि त छरपस्त रूपमा काठमाडौँ उपत्यकाभित्र बस्ती विकास भइसकेका छन्, जनसङ्ख्याको वृद्धि बसाइसरेको कारणले गर्दाखेरि। भन्दाखेरि काठमाडौँ उपत्यकामा सुरुको चाहिँ अभिलेखको आधारमा भन्नुपर्दाखेरि मानव बस्तीको विकासको ठाउँ भनेर बुढा नीलकण्ठ, लुबु लगायतको प्राग इतिहास भएको कारणले त्यहाँबाट भएको भन्ने मिल्छ। त्यसरी एकैचोटि हामीले त्यही ठाउँमा बस्ती विकास भयो भन्न सकिँदैन। प्राक मानवहरू भनेर भन्छौँ, अर्थात् ढुङ्गे युगका मानिसहरूले, जस्तै मैले भर्खर उदाहरण दिएका लुबुको र बुढा नीलकण्ठको उदाहरण दिए, त्यहाँ तिनीहरूले प्रयोग गरेका हतियारहरू, औजारहरू भन्छौँ, स्टोन टुल्सहरू छन्, त्यहाँ प्राप्त भएको हो। यसको अर्थ त्यो प्राप्त भएको समयमा नै यहाँ राम्रो बस्ती विकास भयो, मानव बस्ती विकास भयो भन्न सकिँदैन। किनभने त्यति बेलाका ती मान्छेहरू त फेरि कृषि उत्पादनको व्यवस्था थिएन होइन, परम्परा थिएन, केही पनि न। रुखमा जङ्गलमा जे फल्यो त्यही टिपेर खाने, हिंसा गरेर होइन, पशु हिंसा गरेर खाने चलन भएको मान्छेले जहाँ जहाँ उनीहरूलाई ठाउँ उपयुक्त हुन्थ्यो तिनीहरूको बसाइ सर्दै जान्छ, एक प्रकारले फिरन्ते जस्तै थियो। त त्यसकारण लुबुबाटै बस्ती विकास भयो वा के अरे त्यो बुढा नीलकण्ठबाट नै बस्ती विकास भयो भन्न सकिँदैन। प्राग ऐतिहासिक मानवले प्रयोग गरेका ती हतियारहरू, ती औजारहरू प्राप्त भयो, त्यसले मानवको अस्तित्व देखायो। तर बस्ती कहाँबाट विकास भयो भनेर त्यसले स्पष्ट गर्छ। त्यो सामानहरू भन्दाखेरि, त्यो औजारहरू भन्दाखेरि कस्ता? ढुङ्गाकै औजार? हजुर, ढुङ्गाकै औजार। जस्तै त्यो ढुङ्गे युगलाई पनि, जसले स्टोन एज भनेर भन्छौँ, प्राक मानवहरूले, प्राचीन कालका मानिसहरूले प्रयोग गर्ने हतियारहरूलाई हामी स्टोन टुल्स वा औजारहरू भनेर भन्छौँ। र त्यसलाई पनि दुई भागमा हुन्छ, एउटा पूर्वकाल र एउटा उत्तरकाल भनेर डिभिजन गर्छ। पूर्वकालमा प्यालोलिथिक एज भन्छ र पछिल्लो समयलाई न्युलिथिक एज भन्छ। यद्यपि त्यहाँभित्र पनि अरू विभिन्न समय फ्याक्टरहरूलाई विभाजन गरिएको छ। प्यालोलिथिक एज भनेको चाहिँ नि पहिलाको युग भयो, सुरुको युग भयो, मान्छेहरूले जुन हतियार प्रयोग गर्न जानेको समय। न्युलिथिक एज भनेको चाहिँ नि पछिल्लो उनीहरूले बनाएका हतियारहरू परिष्कृत भइसकेको समय। यसो भन्नुको अर्थ के हो त भन्दाखेरि, प्रारम्भिक समयमा मानिसहरूले, त्यति बेलाका मानिसहरूले प्रयोग गरेका हतियारहरू, औजारहरू, जस्तै आज पनि त हामी ढुङ्गाका कतिपय युज गर्छौँ नि होइन। यो चामल पिन्नको लागि चाहिँ के भन्छ, खल भन्छ कि होइन, के भन्छ, जाँटो होइन, जाँटो अहिले प्रयोग गर्छौँ हामी। ढुङ्गाकै यो जस्तै मसलाहरू पिन्नको लागि सिलोटहरू ढुङ्गाकै प्रयोग गर्छौँ होइन। कतिपय धान कुट्नको लागि, गर्नको लागि ढुङ्गाकै युज गर्छौँ। त्यस्तै हो, सुरुमा मान्छेले प्रयोग गरेको भनेको ढुङ्गा हो। र सुरुका समयमा प्राक मानवले प्रयोग गरेका हतियारहरू, औजारहरू भद्दा किसिमका ठुल्ठुला थिए। तिनीहरूले के गर्थे त भन्दाखेरि, ठुल्ठुला ढुङ्गालाई फुटाउँथे, ढुङ्गा लाएर फुटायो, फुटाइसकेपछि जुन चुच्चो भएको भाग छ, त्यो चुच्चो भाग भएको भागबाट अनि उनीहरूले त्यो हतियारहरूको प्रयोग गरेर जनावरहरूलाई मारेर आफ्नो आहारा जुटाउँथ्यो। जब मानिसहरू त एउटा चेतनशील हो, विवेकशील मान्छे हो होइन, एउटा त आफ्नो सृजनशील मान्छे हो। त्यसकारण उनीहरूले के गरे, समय विस्तार हुँदै गइसकेपछि त्यो हतियारहरूलाई परिष्कृत गर्दै लगे। परिष्कृत गर्दै लगिसकेपछि त्यसलाई सानो भद्दा किसिमको नभइकन अब सानो पार्दै लग्यो। त्यसलाई पनि परिष्कृत गरेर पोलिस बनाउन सुरु गरे र पछिबाट त आएर धातुका हतियारहरू प्रयोग गर्न थाले। त त्यसकारण नेपालमा प्राप्त भएका, उपत्यकामा प्राप्त भएका ढुङ्गे युग जुन ढुङ्गा औजार पाएको छ, त्यो भद्दा किसिमको भएको कारणले गर्दाखेरि त्यति बेला व्यवस्थित बस्ती थियो भन्न हामी एकैपटक भन्न सक्दैनौँ। अब चाहिँ त्यो बेलाका
हतियारहरू प्राप्त भएको त्यो मानव विकास सँगसँगैका हतियारहरू प्राप्त भएको बस्ती पनि भएको त्यो बेला हुन सक्ने त्यो बेलादेखि नै निरन्तर आइरहेको हामी अनुमान गर्न सक्छौँ भन्दाखेरि त्यो मानव ढुङ्गे युगको समयदेखि नै भ्यालीमा निरन्तर बस्दै आइरहेका चाहिँ नेवा समुदाय भन्न मिल्छ। त्यति बेला नेवार भन्ने त कन्सेप्टै थिएन, नेवारमा नेपाल भन्ने कन्सेप्टै थिएन ढुङ्गे युगमा है। अब किराँत कालमा पनि नेपाल भन्ने चलन थियो कि थिएन, त्यो नेपालको चाहिँ त्यति बेला हामीले बिना प्रमाण बिना स्रोत ऐतिहासिक स्रोतमा चाहिँ हामीले नेवार वा नेपाल भन्ने चाहिँ भन्न सक्दैनौँ। त्यति बेला हामी यति मात्र भन्न सक्छौँ त्यो समयमा मान्छेहरूको अस्तित्व थियो है। अब नेवार तपाईँले कुरा उठाउनु भएको जुन नेवारको सन्दर्भ छ, नेवार भन्ने शब्द त नाम त नेपालबाट आएको हो है। नेपाल र नेवार होइन, र ल नेवारमा सम्बोधन गर्ने। ओ यसको बारेमा चाहिँ हाम्रो धेरै मेरो अर्को पुस्तकहरूमा पनि लेखेका छु, नेवारको कहाँबाट भयो, कसरी भयो, वा नेवार कहाँबाट किन नेवार भन्न थाले भनेर। मैले जस्तै हिन्दू नेवार संस्कार पद्धति छ, अर्को जाति व्यवस्था भन्ने मेरो पुस्तकहरू छन्, तिनीहरूमा मैले सबैमा लेखेका छौँ। यद्यपि थोरै रूपमा यो पुस्तकमा पनि लेखेका छौँ। त नेवारको उत्थान त कहाँबाट भयो त भनेदेखि नेपाल भन्ने भयो। नेपालको उत्थानै कहाँबाट भयो त भन्दाखेरि यो झन्डै झन्डै यो ईसापूर्व 7औं शताब्दीदेखि मानिया छ। त्यति बेलाको ईसापूर्व 7औं शताब्दीमा रचना गरिएको। ईसापूर्वको पहिलो शताब्दीतिर हाम्रो लिच्छवी काल आयो, मानदेवको समयदेखि आउँछ। त्योभन्दा अगाडि चाहिँ अब पहिलो दोस्रो तेस्रो होइन, ईस्वी सम्वत सुरु हुनुभन्दा अगाडिको त्यो समय सुरु भयो। र त्यसको भन्न खोजेको ईसापूर्व ईस्वी सम्वत सुरु हुनुभन्दा 700 लगभग 600-700 वर्ष अगाडि रचना गरिएको अथर्व परिशिष्ट भन्ने पुस्तक छ, ग्रन्थ छ। त्यो अथर्व परिशिष्टमा चाहिँ यो भारतका विभिन्न राज्यहरूको सन्दर्भमा नेपालको पनि नेपाल नाम उत्थान भएको छ। पहिलो पटक नाम उत्थान भएको नेपाल त्यो अथर्व परिशिष्टमा छ। अनि दोस्रो पटक कहाँबाट उल्लेख भयो त भन्दाखेरि भारतका सम्राट चन्द्रगुप्त छ। चन्द्रगुप्तको प्रयाग अभिलेखमा उसले के लेखा छ भने विभिन्न राज्यहरूको बीचमा राखेर भारतीय राज्यहरू त्यति बेलाका भारतीय राज्यहरूको बीचमा नेपाललाई पनि नेपाल पनि त्यहाँ उत्थान भएको छ। त त्यसकारण नेपालको उल्लेख चाहिँ ऐतिहासिक र प्रामाणिक रूपले भएको भनेको ईसापूर्व 7औं शताब्दीको अथर्व परिशिष्ट र पछिल्लो समयमा आइसकेपछि चन्द्रगुप्तको। यो भयो बाहिर, नेपाल बाहिर पाइएका स्रोतहरू भयो। नेपाल भित्रै पाइएका नेपाल उत्थान भएको अभिलेख कहाँबाट भन्दाखेरि मानदेवदेखिको। हाम्रो अभिलेखै मानदेव वा हुन त अब जयदेव द्वितीयको कुरा गरे, जयदेवको कुरा गरेका छ। यो हाम्रो मानदेव भन्दा 7 पुस्ता के अरे अगाडिको यो नाउँ पनि आएको छ। तर पछिल्लो समयमा आइसकेपछि यो नेपाल भन्ने क्रमशः विकास हुँदै आयो, त्यसैको नामबाट नेवा भएको हो। त त्यसकारण मैले अलिकति यहाँको प्रश्नलाई चाहिँ अलिकति खण्डन गर्न खोजेको के त भन्दाखेरि त्यो मानव अस्तित्व प्राप्त भएको, मानव टुल्सहरू प्राप्त भएको, ढुङ्गा प्राप्त भएकै आधारमा त्यो समयदेखि नेवारको नामाकरण गर्ने परम्परा रह्यो भन्ने कुरा चाहिँ अहिले भन्न हामी सक्दैन। अब बस्तीको कुरा गरौँ, भ्यालीभित्रको चाहिँ उपत्यकाभित्रको यो बस्तीको कुरा गर्दाखेरि अहिले जुन ढङ्गको बस्ती यहाँ चाहिँ यति धेरै ठुलो बस्ती विकसित भइसकेको छ, ठाउँ ठाउँमा नयाँ बस्तीहरू चाहिँ धेरै भइसकेको अवस्था छ। आजभन्दा चाहिँ 50 वर्ष अगाडिको चाहिँ यो ठाउँको परिकल्पना गर्दाखेरि कस्तो थियो यहाँ? यो पनि गम्भीर प्रश्न भयो। मैले अघि नै भने काठमाडौँ उपत्यकाभित्र अहिले छरपष्ट अनियन्त्रित रूपमा बस्ती विकास भएको छ। अहिले त यहाँ खाली जग्गै हामी देख्न सक्दैनौँ है। अहिले त एउटा भनौँ भारतबाट वा छिमेकी देशहरूबाट खाद्यान्न आएन भने त यहाँ एक हप्ता आएन भने हामी यहाँ भोकै मर्नुपर्ने अवस्था छ। यो अब राज्यले, सरकारले, हामी स्वयंले पनि यसमा सचेत रहनुपर्ने समय हो। तर जस्तै 50 वर्षको कल्पना गर्नुभयो नि यहाँले, त्यसको त हामी पुरानो 50 वर्ष अगाडिका फोटोहरू विभिन्न पुस्तकहरूमा र बाहिर पनि फोटोमा देख्न सक्छौँ। सबैतिर सुनसान भएका हुँदा हामी हिजो मात्र फोटोको प्रदर्शन भएको थियो। कहाँ भएको थियो? मैले एउटा टिभीमा देखेको थिएँ। यो जस्तै भनौँ न रानी पोखरी वरपरका यो ठाउँहरू त खुल्लै नि त्यति बेला होइन। यो त सहर बाहिर भएछ, भोटाइडी भन्दा बाहिरको त पुरा सहर बाहिरको हो।
काठ भन्ने अहिले हामी भन्ने चलन छ। यो जस्तै बाग बजारको हो, दिल्ली बजारको हो, यो त पुरा काठको अवस्था हो नि। त्यस्तै गयो भने तपाईँको पछाडि क्षेत्रपाटीबाट उता गयो भने त्यो पुरा पनि पुरा खुल्ला ठाउँ हो नि। त त्यस कारण जस्तै हो भक्तपुरमा गयो भने त्यो भक्तपुरका त्यति बेलाका 17 वडाहरू छन्। सल्लाह दुधपाटी भन्छ त्यहाँ। दुधपाटीदेखि यहाँ यो जस्तै अब ब्रह्मयानी भन्दैनौँ हामी, च्यामासिंह भन्छौँ होइन, त्यहाँसम्मको एउटा एरिया भयो। त्योभन्दा बाहिर त साँझ परेपछि मान्छे हिँड्न डराउने हुँदा यो बानेश्वरकै ठाउँमा पनि मलाई पनि याद छ। म सानो हुँदाखेरि मेरो मामा घर भक्तपुरमा त्यो के इनाचो टोलमा बस्दाखेरि हुँ स्याल कराउने, त्यहाँको त्यही नै स्याल कराएको मैले सुनेको छु। त्यसकारण अहिलेको अवस्था र त्यति बेलाको अवस्थामा त निकै अन्तर छ। तर लिच्छवी कालका विभिन्न अघि मैले उत्थान गरेका लिच्छवी कालमा यहाँ विभिन्न बस्तीहरू भएको कुरा त यसले प्रुफ गर्यो नि होइन। जस्तै अब यहाँ टेकुमा बस्ती थियो। जस्ट भर्खर मैले अघि उत्थान गरेको काठमाडौँ जिल्लाभित्रकै कुरा गर्दाखेरि पनि यहाँ काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण मध्यमा एउटा काठमाडौँ छ। अहिले कान्तिपुर भन्छौँ, अहिले काठमाडौँ भन्ने चलन आयो। यो पनि पछि शाहकालमा मात्र आएको हो काठमाडौँ भन्ने। पहिला त कहीँ मध्यकालमा यसलाई कान्तिपुर नै भनिन्थ्यो र त्योभन्दा अगाडि यम्बु यङ्गाल भनेर भनिन्थ्यो। त्योभन्दा अगाडि चाहिँ यसलाई जस्तै कोलीग्राम होइन, दक्षिण कोलीग्रामको आयो। ती किराँतकालका टेङ्खु भनेर अहिले हामी जुन टेकु भन्छौँ, टेङ्खु किराँतकालमा आएका कुराहरू। किराँतकालमा त्यहाँ बस्ती थियो, कोलीग्रामहरूमा यी बस्ती थियो। भक्तपुरमा पनि यी के अरे यो मैले खोप्रिमको नाउँ लिएँ, त्यहाँ बस्ती भयो। यी ठाउँमा थियो तर निकै सानो बस्तीहरू थिए, छरियोको रहेको थियो, एउटाबाट अर्को टाढा टाढा रहेको थियो। अहिले त एक ढिक्का भइसक्यो नि। त्यसकारण त्यति बेलाको अवस्था र तपाईँले अघि प्रश्न गर्नुभएको जुन 50 वर्षको अवस्था र अहिलेको अवस्थाभन्दा आकाश जमिन फरक भएको छ। यो कुरा चाहिँ मैले यो पुस्तकमा उल्लेख गरेको छु। अब यो बस्ती विस्तार चाहिँ जुन ढङ्गबाट भइरहेको छ, यो भ्यालीभित्र सबै ठाउँमा चाहिँ अब चाहिँ बस्ती विस्तार भइसकेको, कुनै ठाउँमा त्यस्तो चाहिँ खाली नहुने ढङ्गबाट चाहिँ यो भइरहेको देखिन्छ। तपाईँको अध्ययनमा कस्तो छ? विशेष गरी यो ठाउँमा बढी चाहिँ बस्ती विस्तार भइरहेको छ भन्ने मिल्छ या सबै ठाउँमा छ? अहिले जस्तै सुरुमा त यो काठमाडौँ उपत्यकामा बस्ती विस्तार हुने क्रम त पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरिसकेपछि पहिला त यो पुरा जुन ऐतिहासिक बस्तीहरू छ नि, जुन अहिले मैले यो पुस्तकमा पनि उल्लेख गरेका छु, ऐतिहासिक बस्तीहरूको स्वरूप बेग्लै किसिमको छ। अहिले पनि त बस्ती हो, तर हाम्रा ऐतिहासिक बस्तीहरू परम्परागत बस्तीहरूको स्वरूप त निकै फरक छ नि। जस्तै यो प्रत्येक बस्तीलाई किर्तिपुरमै जाँदाखेरि पनि, जस्तै ललितपुरै जाँदाखेरि, भक्तपुरमै जाँदाखेरि चारैतिर किल्लाहरू निर्माण, क्वाठाहरू भन्छौँ होइन हामी नेपाल भाषामा चाहिँ क्वाठा भन्छ। त्यो क्वाठा हुन्थ्यो। क्वाठाको बाहिर चाहिँ त्यो त्यहाँ के भन्छ, त्यहाँ खाई भन्छ होइन उसको भाषामा। त्यो चारैतिर त्यहाँ नहरहरू जस्तै बनाएको हुन्छ। त्यसबाहेक चाहिँ बस्तीको 4, 5, 10 सबै ठाउँमा चाहिँ बाहिर त्यो बोर्डरमा चाहिँ अस्तमातृकाहरू राख्ने चलन थियो। सबै बस्तीहरूमा मैले यो ऐतिहासिक बस्तीको उदाहरण दिइरहेको छु। र त्यसपछि बस्तीले चाहिँ दोहोरो बस्ती बस्ने चलन थियो होइन। ठुल्ठुलाहरूमा, सानोमा त यो कोरो नै भयो, दोहोरो बस्ती बस्ने चलन थियो। भनेको एक ठाउँबाट घुमेर यसरी घुम्न जाने सक्ने थियो। र त्यसको केन्द्र चाहिँ के हुन्छ, राजधानी हुन्थ्यो, राजा बस्ने दरबार हुन्थ्यो। र त्यसपछि ठाउँमा राज्यहरूमा चाहिँ यी बस्तीहरूमा चाहिँ नाटकहरू प्रदर्शन गर्नको लागि सांस्कृतिक दृष्टिकोणले विभिन्न किसिमका यो मञ्चनहरू गर्नको लागि दबलीहरूको निर्माण गरिएको हुन्थ्यो। र मूल केन्द्रमा चाहिँ त्यो टोलको त्यो बस्तीको चाहिँ मूल देवता चाहिँ त्यहाँ स्थापना गरेको छ। यी ऐतिहासिक ठाउँहरू भए सबै यो ठाउँहरूमा अहिले पाइन्छ। अहिले परम्परा हाम्रोमा छैन होइन। अहिले त के भयो त भने कि जहाँ पायो मान्छेहरूले त्यहाँ बस्ती विस्तार गर्छ। हुँदा अब यो भन्नु हुने कि नहुने, मान्छेहरूले हुँदा मसानमा समेत यो के अतिक्रमण हो, भूमाफियाहरूको अतिक्रमणले गर्दाखेरि मसानमा समेत मान्छेहरूले घर बनाउन छोडेनन् होइन। म एउटा सानो उदाहरण, मेरो व्यक्तिगत उदाहरण दिन्छु। म यहाँ बानेश्वरमा आउनुभन्दा अगाडि मलाई मैतीदेवीमा एकजना जुन मैतीदेवी छ, मैतीदेवीको पूर्व साइडमा जग्गा किन्नको लागि मलाई प्रस्ताव गरेको थिएँ। त्यहाँको जग्गा किन्नु भनेको थियो। अनि मैले हुन्छ न भनिसकेँ, भइहाल्छ नि, नजिक भनेको, मन्दिर पनि अगाडि छ भनेको। अर्को 2-3 जना साथीहरूले मलाई थाहा पाएर त्यहाँ नकिन्नु है, त्यो त मसान हो, मसानै हो, मसानको नजिकै रहेको जग्गा हो, नकिन्नु भनेर भनेको छ। मैले उदाहरणको लागि मात्र भनेको। र अहिले हेर्नुहोस् त्यो मैतीदेवी मन्दिरको
उता पूर्व साइडमा हेर्नुहोस् त, मैले जुन जहाँ किन्न लागेको छरपष्ट रूपमा घरहरू त्यहाँ बनिसकेका छन्, न मसान छ। अहिले हाम्रो यो हस्पिटल छ, अब म नाउँ लिँदैन, त्यो हस्पिटलको साइडमा हेर्नुहोस् त, मान्छे के भन्छ चाबेलका मान्छेहरूले सबै आफ्ना लासहरू त्यहीँ जलाउन लाने परम्परा हो। त्यसलाई अतिक्रमण गरेर मान्छे समेत जलाउन नदिने हिसाबबाट उनीहरूले घर बनाए। कति छन् हेर्नुहोस्, अब कतिको अतिक्रमण छ। नदीको किनारमा मान्छेले भनेन, नदीलाई आक्रमण गर्दा गर्दा नदी त यति साँगुरो हुँदै गइसक्यो, दायाँ बायाँ घर बनाइसक्यो, र अहिले आएर यो भयो त्यो भयो भनेर नाना थरीका कुराहरू गर्छन्। खालि राम्रा जग्गा त छोडिदेऊ नै, यस्ता किसिमका नै जग्गा जमिनहरू काठमाडौँ उपत्यका भित्रका गुठीका जग्गा, मसानका जग्गा, नदीका किनारहरू जग्गा अतिक्रमण गरेर घर बनाएको छ, विस्तार भइसकेको छ। यसले गर्दाखेरि यो केवल यहाँका आदिवासी, यहाँका जाति नेवारहरूको लागि मात्र सङ्कट होइन, यो राष्ट्रिय सङ्कट हो। त्यसले के लिएर आउँछ? यहाँ पानीको समस्या हेर, यत्रो जनसङ्ख्या वृद्धि भइसकेका छन्, बस्तीको वृद्धि भइसकेका छन्, यी घरहरू जताततै घरहरू बनिसकेका, त्यसले गर्दाखेरि के भयो, यहाँ हामी कहाँ पानीको समस्या आइसक्यो है। प्रदूषण धुलोको त्यत्रै समस्याहरू छन् हैन। र त्यसपछि नदीबाट पानी बाहिर निक्लन सक्ने अवस्था छैन। एकातिर हामीलाई पानीको अभाव छ हैन, हप्तामा एकपटक दिन्छ। हामी बिहान बेलुका प्रशस्त मात्रामा धाराबाट पानी थापिराखेका मान्छेहरूलाई अहिले हप्तामा एकपटक, अस्ति त झन्डै 15 दिनमा एकपटक पानी दिन थालिसक्यो। पानीको समस्या छ। नदी बग्ने ठाउँ छैन। नदी बग्नेको सबैतिरबाट च्यापेको कारणले गर्दाखेरि अहिले प्रत्येक पटक बस्तीभित्रमा चाहिँ के हुन्छ, पानी चल्छ हैन। र त्यसपछि वातावरण यति दूषित गरेछ। यो वातावरणविदहरूले, मैले यो पनि उल्लेख गरिदिएको छु पुस्तकमा, मेरो कन्क्लुजनमा लेखिदिएको छु। र वातावरणविदहरूले यहाँको वातावरण त अब त जाडो भन्ने नै छैन। वास्तवमा काठमाडौँ उपत्यकामा मैले जुन अनुभव गरेको बच्चाको बेलामा, प्रत्येक पुस माघ फागुनमा चाहिँ पानी राख्दाखेरि माथि कौशीमा पानी जम्ने जुन समय छ, त्यो पानी जम्ने त हेर्नु अहिले टुसारोसम्म पनि पर्न गाह्रो भइसक्यो हैन। यति यहाँको वातावरण तातो भएर गइसक्यो, घरै घर भइसक्यो। अब जमिनमा पानी भित्र जान पाइराखेका छन्। यी सङ्कटहरू सबैले गर्दाखेरि यो केवल यहाँका आदिवासी नेवारहरूलाई मात्र समस्या सृजना गरेको होइन, सिङ्गो देशको लागि र हामी नेपालभित्रका नेपालीहरूको लागि चाहिँ समस्या सृजना गरेको छ। यो चाहिँ बस्तीको कुरा गर्दाखेरि नेवार समुदायले प्राचीन कालदेखि बस्ती जुन ढङ्गको विकास गर्दै आइरहेको, ती सहरहरू हेर्दाखेरि पहिला पहिला के भन्ने गरिन्थ्यो भने यहाँ चाहिँ स्मार्ट सिटी बनाउने, बाहिरको जस्तो चाहिँ सहरहरू बनाउने भन्ने कुरा पनि व्यापक चल्दै थियो। त्यो बेलामा चाहिँ कोहीले के भन्थ्यो भने होइन, नेवारहरूको पुरानो बस्ती वास्तवमा स्मार्ट सिटी हो, त्यो ढङ्गको बस्तीहरू विकास गरेको थियो भन्नेहरू पनि छन्। भन्दाखेरि तपाईँको अध्ययनमा पुराना बस्तीहरू तपाईँले अघि नै चाहिँ त्यो गढ पर्खा लगायतका कुरा सँगसँगै अरू के हुन्थ्यो त्यहाँ चाहिँ त्यो पुराना बस्तीहरूमा? निश्चित रूपमा आजको जुन स्मार्ट सिटीको कुरा गरेको छ, त्यति बेलाको जनसङ्ख्याको हिसाबले, त्यति बेलाको आवश्यकताको हिसाबले, कलाकृतिको विकासको हिसाबले हैन, त्यसमा वैज्ञानिकता थियो। त्यसकारण स्मार्ट सिटीको जुन कन्सेप्ट आएको छ, त्यो स्मार्ट सिटीको आजकोले संसारले नदिएला हैन, संसारको माध्यम आज निकै विकास भइसकेका छन्, आदि छन्। तर त्यति बेला आवश्यकता अनुसारका सबै किसिमका व्यवस्थाहरू भइसकेको थियो त्यति बेला। त्यही क्रमशः अहिलेसम्म पनि हामी बस्तीभित्र त अहिले पनि हेर्न सक्छौँ नि प्रत्यक्ष रूपमा। तर अहिले आयो के हो त भने स्मार्ट सिटीको नाउँमा चाहिँ आएको थियो। त्यो स्मार्ट सिटीको नाउँमा र यो परम्परागत बस्तीभित्र पनि एउटा बस्ती विस्तार गर्ने हिसाबमा अहिले जुन नयाँ प्रस्तावहरू आइराखेको छ, कसले लिएर आएको छ, राज्यले लिएर आएको छ, प्रशासकहरूले लिएर आएको छ, त्यो के हो त भनेदेखि यहाँका आदिवासीहरूलाई एउटा सङ्कट सृजना गरिदिने र यहाँबाट विस्थापित गर्ने एउटा नियोजित मात्र हो। स्मार्ट सिटी बनाउनु पर्छ, त्यसमा हाम्रो विरोध होइन, तर त्यहाँ त्यो अनुसारको भौगोलिक वातावरण, भू बनावट त्यो अनुसार हुनु पर्यो। यत्रो सानो ठाउँमा जग्गामा लिएर आएर त्यहाँ चाहिँ भनौँ न एउटा विशाल अमेरिकाको जस्तै, जापानको जस्तै सहरको चाहिँ परिकल्पना गरेर हुँदैन। नयाँ ठाउँमा जानुहोस्, त्यहाँ बनाउनुहोस् र अहिलेको भएका बस्तीहरू छन् त्यसलाई कसरी विकास गर्न सकिन्छ, यथावत रूपमा र आधुनिक ढाँचाबाट विकास गर्नु पर्यो भने त्यसको संस्कृति र सम्पदालाई नबिग्रिने किसिमबाट आधुनिकीकरण गर्न सकिन्छ। जस्तै भनौँ न, तपाईँ जापानमा गयो भने हामीले देखाएको छौँ, म जापानमा गएको छैन, चीनमा गएको छैन, उनीहरूले त्यो ऐतिहासिक बस्तीहरूलाई जस्ता तस्तै राखिदिया छ, केवल अलिकति त्यसलाई सरसफाइ गरिदिया छ, राम्रो गरिदिया छ, पोलिस गरिदिया छ हैन। त्यहाँभित्र गाडी प्रवेश गर्न पाउँदैन, मान्छेहरू हिँडेर जानुपर्छ। र अहिले त हाम्रोमा त के हो, सानो गल्लीमा पनि
दमकल दौडाएरदेखि लिएर विशाल ट्रकहरू दौडाउने चाहिँ बाटो बनाउनु परेको छ, स्थानीयवासीहरूको घर जग्गाहरू नाश गरिदिनु परेको छ। त्यसकारण मेरो यहाँ विमति कहाँनिर त भने कि स्मार्ट सिटी बनाउनु कुनै नराम्रो काम होइन, तर त्यो अनुसारको भू बनावट वा भू उपयोग गर्ने ठाउँ हुनु पर्यो हाम्रो लागि। त्यस्तो छँदै छैन भने अहिले त यत्रो यो वातावरणीय सङ्कट, पानीको सङ्कट, विभिन्न किसिमका सङ्कटहरू समस्या सिर्जना भइरहेको बेलामा जुन उपत्यकाभित्र चाहिँ अर्को आउटर रिङ रोडको कुरा गरेको छ त्यसले नै यहाँ ठुलो समस्या सिर्जना गरिसकेको छ। त्यसैले मेरो सुझाव के हो त भन्दाखेरि स्मार्ट सिटी बनाउनुस् जुन ठाउँमा छ, जहाँ मैदान प्लेन मैदान छ त्यो ठाउँमा गएर उपयुक्त ठाउँमा गएर बनाउनु ठिक छ, तर यहाँ भएका ऐतिहासिक बस्तीहरू जुन छ त्यो बस्तीहरूलाई एज इट इज राखेर त्यसलाई परिष्कृत गर्ने हिसाबमा, सुन्दर बनाउने हिसाबमा त्यो मात्र गर्न सकिन्छ, न कि त्यसलाई ध्वस्त पारेर अर्को नयाँ सहर बसाउन गऱ्यो भने त्यसले केवल नेवार समुदायको मात्र विनाश गर्ने होइन, सिङ्गो राष्ट्रको संस्कृति हो। हेर्नुहोस् अहिले नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा संस्कृति बचाइराखेकै भनेकै अरू जनजातिहरूको आदिवासीहरूको पनि छन्, तर मूल रूपले नेपालको अस्तित्व बचाउने भनेको नेवार सम्प्रदायको, नेवार समुदायको संस्कृति नै बचाइराखेको छ। त्यसकारण त्यसलाई नाश गर्नु भनेको यद्यपि होला नेवारहरूको बस्ती नाश होला, नेवारहरू यहाँबाट पलायन भएर जानु पर्ला, त्यो बेग्लै कुरा हो होइन। अब तर नेपालको गौरव हो, यो नेपालको अस्तित्व हो। नेपालको आफ्नो अस्तित्वलाई नाश गर्नु हो, आफ्नो खुट्टामा आफैले बञ्चर गर्नु हो। केवल नेवारलाई ध्वस्त गर्ने, नेवारको बस्ती ध्वस्त गर्ने सिलसिलामा कतै आफ्नो खुट्टामा आफै बञ्चर गरेर नेपालको अस्तित्व नै समाप्त पार्ने काम चाहिँ नहोस् भन्ने म सुझाव दिन चाहन्छु। यो नेवा बस्तीहरू, पुराना बस्तीहरूको कुरा गर्दाखेरि त्यहाँ त जात्रा पर्व लगायतका त मनाइरहेका छन् नि त, त्यसमा चाहिँ रोक त लागेको छैन नि त। कसरी चाहिँ अरू बस्ती विकास हुँदैमा त्यसमा असर पर्छ, के हो त? अहिले हाम्रो सांस्कृतिक परम्पराहरू मनाउने आफ्नो ठाउँमा छ होइन। अब त्यो सांस्कृतिक पर्वहरू मनाउने सिलसिलामा जस्तै अब के डिस्टर्बेन्स आयो त भन्दाखेरि अहिले हामीसँग भएका जुन बस्तीहरू छन् त्यो बस्तीभित्र त बाटो विस्तार गर्ने कुरा आयो होइन, सबभन्दा ठुलो कुरा त त्यही नै हो। र अर्कोतिरबाट आइसकेपछि जुन ऐतिहासिक रूपमा हाम्रो जुन विभिन्न किसिमका काष्ठ झ्यालहरू छ नि, झ्या भन्ने छ, टिकझ्या भन्ने छ होइन, त्यस्ता भएका घरहरूमा त्यो घरहरूको सट्टा आजकल चाहिँ सिमेन्टेड घरहरू बनाउने परम्परा आइसक्यो सबैले होइन। अलिकति भक्तपुरले चाहिँ त्यसलाई इन्करेज गर्न खोजिराखेको छ स्थानीयवासीहरूलाई, तर अरू काठमाडौँ ललितपुरले चाहिँ त्यस्तो गर्न सकेको छैन। त्यसले गर्दाखेरि के हुने भयो, हाम्रो सांस्कृतिक सम्पदाहरू नाश हुने भयो। अब हेर्नुहोस् तपाईँ, जुन अहिले यहाँ काठमाडौँ जात्रा उत्सव त मनाइराखेको छ भनेर जुन कुरा उठाउनु त भयो, त्यहाँ कहाँनिर समस्या छ भन्ने कुरा हामीले जानौँ। अहिले तपाईँले जस्तै यहाँ हाम्रो सेतो मछिन्द्रनाथ जात्रा हुन्छ होइन, जमलदेखि चाहिँ रथ तानेर लानुपर्छ। त्यो जमलबाट रथ तानेर लाने बेलामा, भोटाइटीसम्म लाने बेलामा त्यति बेला बाटो डिस्टर्ब हुँदाखेरि पछाडि कतिको गाडी चाहिँ जाम भएको हुन्छ, पछाडिका मान्छेहरूले के सरापिएको छ त्यो बुझ्नुहोस् होइन। चारैतिरको जस्तै उता रत्नपारबाट आउने, उता हाम्रो माइतीघरबाट आउनेदेखि लिएर यता महाराजबाट आउने सबै बाटोहरू त डिस्टर्बेन्स भएको छ नि। त्यो केन्द्र त यहीँ छ, रत्नपारकै आउनु पर्ने छ। त त्यसकारण कति मान्छेले त्यो ट्राफिक जाम भयो, त्यहाँ एउटा समस्या भयो। अर्कोतिरबाट आएर तिनीहरूलाई त्यो जात्राप्रति कुनै चासो र माया छैन, त्यसकारण त्यो जात्रा मनाउनु भनेकै उनीहरूको लागि व्यर्थ मानेको छ। त्यसले गर्दाखेरि उनीहरू के चाहन्छन्, त्यो बाटो सदा क्लियर होस् र यो बाटो नमनाइयोस् भन्ने छ। अब यही सिलसिलामा अर्को तेस्रो पोइन्ट म के भन्न चाहन्छु भने सिटी बनाउने, सहर बनाउने सिलसिलामा बाटो फराकिलो गर्दै गइसकेपछि त यहाँ त यातायात त निकै होइन, ट्राफिक जाम त सदाबहार रहने। अहिलेको समयमा त यस्तो छ, अहिले अलिकति कसैले बाजा बजाएर कोही मान्छे हिँड्यो भनेदेखि त कतिलाई जाम हुन्छ होइन। कुनै नाच आयो हाम्रो, कुनै लाखे नाच आयो हाम्रो, कुनै पनि गठा मुङ्गलको बारेमा गठा मुङ्गललाई चाहिँ त्यो नदीमा सेलाउन लाने बेलामा त मान्छेहरू त्यो पछाडिबाट आएका मोटरसाइकल गाडीहरू सरापेर जान्छन्, यस्तो र उस्तो भनेर जथा नाम भनेर जान्छन्, यो बाटो रोक्यो तिमीहरूको मात्र हो भनेछन्। त्यसले त यी सबै उनीहरूले यो प्रति नेगेटिभ दृष्टिकोण दिए, धारणा सृजना गर्ने भयो। अर्कोतिर हामीलाई त्यो गर्नबाट बाटो फराकिलो भइसकेपछि के समस्या आउँछ, त्यहाँ अर्को ट्राफिक बढ्दै जान्छ, गाडीहरू बढ्दै जान्छ र त्यसकारण चाहिँ अर्को समस्या सृजना हुन्छ। यो नामको सवालमा चाहिँ
नाम पनि परिवर्तन भएर गइरहेको छ, पुरानो नामहरू लोप भएर गइरहेको छ भन्दाखेरि मानिसहरूले भनिरहेका छन् यसको अर्थ बस्ती विस्तारको क्रममा नयाँ नयाँ बस्ती हुन साथै त्यो सबै नामहरू परिवर्तन हुनै पर्ने गर्नै पर्ने अरू ठाउँमा पनि यस्तै प्र्याक्टिस छ कि के हो खास? बस्ती विकास त भयो, तर मान्छेहरूले आफ्नै ढङ्गबाट त्यसलाई व्यवहारमा लिएर आए है मान्छेहरू। ऐतिहासिक नाम त आफ्नो हुन त अब त्यो नामहरूमा समय परिस्थिति अनुसार परिवर्तन हुनै जान्छ, यद्यपि त्यसको ऐतिहासिकता रहन्छ। मैले जस्तै अब काष्ठमण्डपको कुरा यहाँ काठमाडौँको कुरा गरेँ, काष्ठमण्डपको त पहिला कोलीग्राम हो हैन, कोलीग्राम छ, कोलीग्रामबाट पछि आएर यम्बु यङ्गाल भन्न आए मध्यकालमा, यङ्गाल र यम्बुबाट नै कान्तिपुर र काठमाडौँ भन्ने आए हैन, र काठमाडौँबाट कान्तिपुर भन्ने आए, कान्तिपुरबाट आएर काठमाडौँ आए। तर त्यो त काष्ठबाट नै उसको ऐतिहासिकताले समय अनुसार त्यो परिवर्तन हुँदै जान्छ। र जस्तै ललितपुरकै कुरा गर्दाखेरि पनि पहिला त यम्बु हैन, उसलाई चाहिँ यो ललितपुरको चाहिँ नाम अर्कै रह्यो, के अरे यो किराँती भाषामा भक्तपुरको अस्ति गयो, खोपो भयो, खोप्रिङ भयो हैन, खोप्रिङबाट नै अलि विस्तार हुँदै आएर खोपो हुन आएको छ। अब त्यसो भनिए तापनि मध्यकालमा चाहिँ विभिन्न बस्तीहरूको नाम परिवर्तन भएको छ। अब अलिकति उदाहरण के लिउँ त भन्दाखेरि लिच्छवी कालमा भएका बस्तीहरू, लिच्छवी शासकहरूले के गर्ने, किराँती कालमा प्रचलनमा रहेका बस्तीहरूको नामलाई जस्ताको तस्तै राखे उनीहरूले परिवर्तन गरेन। तिनीहरूको अभिलेखबाट थाहा हुन्छ हैन, जस्ताको तस्तै रहे। र त्यो प्रचलन रहिरहँदाखेरि मध्यकालमा आइसकेपछि मल्ल शासकहरूले त्यो किराँतीहरूको वा गैर संस्कृत भाषाको नामहरूलाई परिवर्तन गर्दै गर्दै गएको हामी पाउँछौँ। परिवर्तन गरेर उनीहरूले संस्कृतको नामबाट अलग नामहरू राखिया छन्। जस्तै खोप्रिङलाई अब भक्तपुर, भक्तपतन, भक्तापुरी भन्ने चलन आयो हैन। अब काष्ठमण्डपलाई के अरे यो मैले अघि भनेको कोलीग्राम छ हैन, दक्षिण कोलीग्राम, उत्तर कोलीग्राम छ, त्यसलाई चाहिँ उनीहरूले के भने त यम्बु यङ्गाल भन्ने लिएर आए, त्यसपछि कान्तिपुर भन्ने लिएर आयो। र त्यस्तै गरेर भक्तपुरको पनि के अरे ललितपुरको पनि त्यही आयो, ललितपुर भन्ने ललितपतनबाट के अरे ललित वन फडानी गरेर आएको। ललित भन्ने एउटा चाहिँ कृषकले किसानले ज्यापु छ, त्यो मरेको कारणले गर्दाखेरि त्यो आएको भनेर भनेका छन्। मैले यहाँ भन्न खोजेको कुरा के त भने कि किराँतकालीन नामलाई लिच्छवीहरूले जस्ताको तस्तै राखे र लिच्छवी नामहरूलाई मध्यकालमा आइसकेपछि उनीहरूले अलिअलि विभिन्न ठाउँको नामहरू परिवर्तन भएको छन्, धेरै परिवर्तन भएको छन्। र त्यसपछिबाट आएर आधुनिक कालमा आइसकेपछि आधुनिक कालमा त्यो मध्यकालकै नाम रहिएको भए तापनि अहिले बस्ती विस्तारको सिलसिलामा त्यहाँका ऐतिहासिक त्यो जहाँ जहाँ बस्ती विकास भएका छन् त्यो बस्ती विकास भएका नयाँ बस्तीहरूमा पुरानो ऐतिहासिक नामहरूलाई त्यागेर आफ्नै किसिमबाट नाउँ राख्ने परम्परा विकास भएको छ। त्यसले गर्दाखेरि के भयो त भने कि यहाँको जुन ऐतिहासिकता, जस्तै अब म एउटा उदाहरण दिन्छु। मैले जुन बानेश्वरमा बसिरहेको छु, बानेश्वरको भन्ने अहिले पपुलर छ, सबैतिर चर्चित परिचर्चा छ हैन, र देशकै एउटा केन्द्रबिन्दुको रूपमा रहेको छ। र यो आधुनिक कालमा आइसकेपछि पञ्चायत कालमा विशेष गरिकन बाहिरी जिल्लाहरूबाट मानिसहरूको बसाइसराई गर्ने क्रम बानेश्वरबाट सुरु भएको। पहिला बानेश्वरबाट भयो, अनि त्यसपछिबाट आएर यो 28 सालमा जुन अरुणीको राजमार्ग बन्यो त्यसपछि बानेश्वरमा अरू जिल्लाहरूबाट आएर यहीँकै मान्छेहरू पनि बानेश्वरमा बस्ती विकास गर्ने परम्परा विकास भयो र अरू त्यसपछि चाहिँ नि बाहिर जिल्लाहरूबाट पनि आउन थाले। त्यसपछि अरू ठाउँमा पनि विकास भयो काठमाडौँको सिलसिलामा। अब मैले यहाँ भन्न खोजेको कुरा के त भन्दाखेरि जस्तै अब बानेश्वरकै कुरा गर्दाखेरि यसको ऐतिहासिक नाम त बानेश्वर होइन, किनभने मध्यकालका कहीँ पनि ठाउँमा बानेश्वरको नाम उल्लेख छैन। यद्यपि यसो भन्दै गर्दाखेरि भाषा वंशावलीहरूमा एक दुई ठाउँमा चाहिँ के अरे यो हाम्रो ललितपुरको के अरे गाउँ छ नि एउटा, त्यहाँको जात्रासँग सम्बन्धित हरिसिद्धिलाई लिएर आउने बेलामा बानेश्वरको राखिएको भनेर भनिया छन्। बानेश्वर त्यहाँ एउटा उत्थान भएको छ। लिच्छवी कालका नरेन्द्र देवले चाहिँ पछि यहाँ बानेश्वर नजिकै गौशालामा दरबार बनायो भनेर भनेका छन्। त्यो लिच्छवी पछिल्लो समयमा लेखिएका अभिलेखहरू के अरे वंशावली भनेको यो शाहकालमा हैन राणाकालमा लेखिएका अभिलेखहरूले तिनीहरूले भनेका कुराहरू त्यसमा अधिकांश त कल्पनाको भरमा लेखिएका छन्। मध्यकालका कुनै पनि जस्तै भनौँ न बानेश्वर भनेको इलाका त यति महत्त्वपूर्ण ठाउँ हो,
आराध्य देव पशुपतिनाथको दक्षिण साइडमा छ है। काठमाडौँबाट नजिकै रहेका, काठमाडौँ सहरबाट नजिकै रहेको बस्ती हो त्यो। ललितपुरबाट नजिकै छ र बानेश्वरको जग्गा जमिन यो काठमाडौँ र अधिकांश त ललितपुरका वासीहरूको जग्गा जमिन छ त्यहाँ है। भक्तपुरबाट नजिकै रहेको, चारैतिर यत्रो प्रख्यात रहेको ठाउँमा त्यो बानेश्वरको नाउँ कहीँ कतै हाम्रो न अभिलेखहरूमा छ, न तत्कालीन हस्तलिखित ग्रन्थहरूमा उल्लेख छ, कहीँ पनि उल्लेख छैन। त्यस्तै गरेर काठमाडौँको पनि मध्यकालमा कहीँ पनि उल्लेख छैन। मध्यकालको अन्तिम सम्ममा आइसकेपछि कान्तिपुरसम्म नाम उल्लेख भएको छ। काठमाडौँ पछिल्लो समयमा नाउँ आए। त्यस्तै गरेर आधुनिक कालमा पृथ्वी शाहले काठमाडौँ उपत्यका विजय गरिसकेपछि उसले जुन जुन मान्छेहरू ल्याए, जस्तै थापाहरू लिएर आए, अहिले जुन थापा गाउँ भनेर भनिन्छ होइन, अनामनगर भन्दा माथि। त्यस्तै गरेर ढकालहरू आएर बसे। त्यस्तै गरेर यो सार्कीहरू आएर बसे पूर्वतिर, बानेश्वरको पूर्वमा। यो पछिल्लो समयमा, यहाँका त आदिवासी त होइन नि यिनीहरू, पछिल्लो समयमा आएका गैर नेवारहरू हुन्। त्यस्तै गरेर तपाईँको यो के अरे मगरहरू आएर बसे। यही माथि हाम्रो यो अनामनगरभन्दा अलिकति माथि छन्, त्यहाँ पनि मगरहरू आए। मगर गाउँ, थापा गाउँ, ढकाल गाउँ, यो के विभिन्न किसिमका बस्तीहरू बसे। त्यो बसे के त पृथ्वी शाहसँगै आएका र पछिल्लो समयका मान्छेहरू छन्। र कुन कुन मान्छेहरू कति कति बेला आयो भन्ने कुरा चाहिँ मैले यहाँ कहीँ कहीँ उल्लेख गरिदिएको छु। हामी फलाना ठाउँबाट आएको, फलाना ठाउँबाट लेखिया आएको भनेर उनीहरूले उल्लेख गरेका छन्, अरू ठाउँहरूका पनि। र त्यसकारण त्यहाँ आइसकेपछि त्यो उनीहरूले एउटा यो बाणगङ्गा भन्ने उल्लेख गरेका छ। बाणगङ्गा छ होइन, अहिलेको महादेव स्थान भन्छ बानेश्वरको। त्यही बाणगङ्गाबाट बानेश्वर रह्यो भन्छ, बाणगङ्गाबाट बानेश्वर रह्यो भन्छ। र त्यो बानेश्वरबाट अहिलेको जुन चर्चित रहेको छ, तर त्यो नाम चाहिँ के हो त भन्दाखेरि बानेश्वर, बाणगङ्गा भने त भारतमा छ, सोमेश्वरमा छ। रावणले बाण हानेर जल प्रवाह गरेर शिव स्थापना गरेको, र बाण हानेर जल प्रवाह भएको ठाउँमा शिव स्थापना भए बाणेश्वर भन्ने छ। पश्चिमको सङ्खुवा सभामा पनि छ, हाम्रो पश्चिममा पनि त्यस्तो गरे रावणले हानेको भन्ने चलन छ, तर त्यसलाई बानेश्वर भन्दैन, भारतको बानेश्वर छ। त्यसको हाम्रोमा कपी गरेर हामीले यहाँ बानेश्वर। अब त्यो बानेश्वर हुनुभन्दा अगाडिका यो बस्तीहरूको ठाउँ के त, जस्तै अहिले अन्तर्राष्ट्रिय भवन छ नि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन, त्यसको ठाउँको नाम चाहिँ गुन्थु हो। गुन्थु है। अहिले सहकारी प्रशिक्षण केन्द्र छ, अर्थात् यो अन्तर्राष्ट्रिय भवनको पूर्वी साइडको लागि के भन्छ, नागा भन्छ है। त्यो अब त्यस्तै गरेर त्यो सहकारी प्रशिक्षण केन्द्र भएको पश्चिमको साइडलाई चाहिँ चागा भनेर भन्छ। यसको विभिन्न ठाउँको आफ्नो नाउँहरू थिएन, ती नाउँहरू सबै लोप भएर गए र उनीहरूले त्यसलाई बानेश्वर भन्न थाले है। अब यहाँ काठमाडौँमा पनि के भयो, पुरानो नाम यम्बु, यङ्गाल, कान्तिपुर भन्ने रह्यो, र त्यसलाई चाहिँ पछिल्लो समयमा के भयो त, आधुनिक कालमा आइसकेपछि काठमाडौँ भन्ने चलन रह्यो। त्यसकारण समयअनुसार परिवर्तन हुँदै जान्छ, तर त्यसको अहिलेको समयमा आएर के भने ढकाल गाउँ, के गाउँ होइन, लामछाने गाउँ आदि आदि स्थानीय ठाउँलाई चाहिँ नाउँलाई हटाएर आफ्नै किसिमका बस्तीहरूको नाउँ राखिया छ। हजुर, अन्तमा यो चाहिँ जुन तपाईँको पुस्तक छ, पुस्तक रिएडिसन भएर निस्किएको छ, यो पुस्तक अब के को लागि चाहिँ पढ्ने भनेर चाहिँ यो टेलिभिजन हेरिराख्नु भएकाहरूलाई भन्नुहुन्छ भने मूल कुरा चाहिँ म यो चिज चाहिँ दिएको छु भनेर के भन्नुहुन्छ छोटोमा? हुन त सबै कुरा छ, सबै भनेका कुराहरू, तर यो चिज चाहिँ भनेर। हजुर, राम्रो अर्को एउटा लास्टमा तपाईँले लिएर आएको प्रश्न, यो किताबको महत्त्व किन रह्यो भनेर भनौँ न होइन, किन पढ्नुपर्छ भन्ने सिलसिलामा पहिलो कुरा नै के हो त भन्दाखेरि यो पुस्तकभित्र मैले के गरेका छु भने यहाँ बस्ती विकासहरू भएको ऐतिहासिक काल लेखेका मैले अघि उच्चारण गरेका कुराहरू छन्, त्यो सबैलाई मैले विस्तारपूर्वक चाहिँ चर्चा गरेको छु। अर्कोतिर के हो भने कि यसको यहाँ काठमाडौँ उपत्यकाभित्रका ऐतिहासिक बस्तीहरूको ऐतिहासिक नामहरू होइन, तिनीहरूलाई जीवन्त राख्न सकौँ। अहिलेका मान्छेहरूले लोभ गरेर पठाए तापनि त्यसलाई जीवन्त राख्ने चाहिँ प्रयास गरेको छु। र त्यसपछिबाट आएर यो पुस्तकमा पहिलो प्रकाशनमा प्रकाशन भएका अधिकांश बस्तीहरू त्यति बेला गाउँ विकास समितिहरू थिए, र त्यसपछिबाट आएर अहिले गाउँ विकास समितिको प्रचलन रहेन। अधिकांश त हाम्रो काठमाडौँ जिल्लाभित्र, ललितपुर र भक्तपुर जिल्लाभित्र नगर विकास समितिहरू, नगरपालिकाहरू भए। नगरपालिकाहरूमध्येमा पनि जस्तै काठमाडौँमा भनौँ न, काठमाडौँ जिल्लाभित्र र भक्तपुर जिल्लाभित्र गाउँ विकास समिति र गाउँपालिका भन्ने चलनै छैन। अब सबै नगरपालिकाभित्र समावेश छ। ललितपुर जिल्लामा चाहिँ अलिकति बाँकी छ, त्यहाँ चाहिँ 3वटा पालिकाहरूमा एउटा ललितपुर महानगरपालिका होइन, त्यसपछि अर्को 2वटा नगरपालिका, र त्यसपछि त्यहाँ 3वटा गाउँपालिकाहरूको व्यवस्था छ
है र गाउँपालिकाहरूमा चाहिँ 3वटा गाउँपालिका र 2वटा नगरपालिका र एउटा महानगरपालिका सुधा 6वटा छ। काठमाडौँमा एउटा महानगरपालिका र 10वटा नगरपालिकाहरू छन्। त्यस्तै गरेर भक्तपुरमा 4वटा नगरपालिकाहरू छन्। ती नगरपालिकाभित्र भएका ऐतिहासिक र हाल विकास भएका जति पनि विकासहरू छन् त्यो बस्तीहरूको यसमा चाहिँ मैले त्यसको ऐतिहासिक कालदेखिका जहाँसम्म प्राप्त भएका छन् स्रोतहरू प्राप्त त्यसको आधारमा ती सबै कुराहरूलाई मैले चाहिँ त्यसको ऐतिहासिकता प्रकाश पार्ने गरेको छु। त्यसबाहेक मैले यो पुस्तकमा चाहिँ त्यो बस्तीहरूको भू राजनीतिक स्वरूप हैन गाउँपालिका वडा नक्सासहित दिएको छु तिनीहरूको चाहिँ मैले प्रकाश पारेको छु। त्यसबाहेक त्यो त्यहाँभित्रको भू बनावट कस्तो किसिमको छ त्यो भू बनावटलाई पनि मैले यसमा प्रकाश पार्ने प्रयास गरेको छु। त्यसबाहेक त्यहाँको सांस्कृतिक उत्सवहरूको बारेमा चर्चा गरेको छु हैन। त्यसबाहेक त्यहाँका विभिन्न सम्पदाहरू मन्दिरहरूको बारेमा उल्लेख गरेको छु र यी सबै दृष्टिकोणले गर्दाखेरि जस्तै भनौँ ऐतिहासिक दृष्टिकोणले यो महत्त्वपूर्ण छ र भू राजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण छ र भौगोलिक दृष्टिकोणले यहाँको वातावरणलाई मैले चर्चा गरेको छु। भौगोलिक दृष्टिकोणले यसको महत्त्व छ र सामाजिक दृष्टिकोणले महत्त्व छ, सांस्कृतिक दृष्टिकोणले महत्त्व छ र यी विविध दृष्टिकोणले यसलाई विश्लेषण गरेर लेखिएको यो पुस्तक भएको कारणले गर्दाखेरि यो पुस्तकले यहाँको ऐतिहासिक र हाल भएका बस्तीहरूको विकासलाई चाहिँ जीवन्त राख्न सहयोग पुर्याउँछ र त्यसकारण यो पढ्नुपर्छ भन्ने मेरो धारणा। तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो पुस्तकको बारेमा, तपाईँको अध्ययनको बारेमा, यसको लागि धन्यवाद। नमस्कार। यहाँले मलाई स्टुडियोसम्म बोलाएर मेरो पुस्तकको बारेमा जुन जिज्ञासा राख्नुभयो, बस्तीहरूको बारेमा जुन कुरा भन्ने मौका दिनुभयो, यसको लागि यो इन्डिजिनियस टेलिभिजन र तपाईँ श्रीकृष्ण महर्जन पत्रकारज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।